स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वती नमः। श्रीमद् गुरु चरण कमलेभ्यो नमः। श्री राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणम् कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। वर्णानामार्थसंहानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे वाणि विनायको। भवानी शंकरो वन्दे श्रद्धा विश्वासरूपिणो। याभ्यां विना न पश्यन्ति सिद्धा स्वन्तस्थमीश्वरम्। उद्भवस्थिति संहारम् कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभम्। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मत् आचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे। बंदहु गुरु पद पद्म परागा। बंदहु गुरु पद पद्म परागा। बंदहु गुरु पद पद्म परागा। सुरुचि सुवास शरद अनुरागा। सुरुचि सुवास शरद अनुरागा। बंदहु गुरु पद पद्म परागा। बंदहु गुरु पद पद्म परागा। सुरुचि
सुवास रस अनुरागा सुरुचि सुवास सरस अनुरागा राम सिया राम सिया राम सिया राम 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 सिया राम सिया राम सिया राम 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 सबले ताली को सेवा करते प्रेम भाव ने चरित्र निर्माण द्वारा राष्ट्र निर्माण हेतु हम आज उपस्थित भएका छौं सबैजनाले प्रेम भावले हृदयदेखि नै राम सिया राम सिया राम राम सिया राम सिया राम सिया राम सबैले प्रेमले राम सिया राम सिया राम राम सिया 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 राम सिया राम सिया राम सबैले गाउनुपर्छ है आज हामी प्रथम दिनमा छौं थालीको सेवा गर्दै एकदमै मधुर मधुर स्वरमा गाउँ है राम सिया राम सिया राम सिया राम राम सिया राम सिया राम सिया राम सबैले गाउँ है मैले गाउँछु त्यसपछि हजुरहरूले राम सिया राम सिया राम सिया राम राम सिया राम सिया राम सिया राम सिया राम सिया राम सिया राम जोड़ले राम सिया राम सिया राम सिया राम अझै आएन यहाँ राम सिया राम सिया राम सिया राम अलिक गीत खोलेर हृदयदेखि एकदम प्रेम भावले राम सिया राम सिया राम सिया राम सिया राम सिया राम राम सिया राम सिया राम सिया राम राम सिया राम सिया राम सिया राम सिया राम सिया राम सिया राम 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 मस्तीमा झुन्डे सबैजना सिया राम राम सिया राम सिया राम सिया राम राम सिया राम सिया राम
Siya Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Siya Ram Siya Ram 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 Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram, Siya Ram, Siya Ram. Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram Siya Ram Siya Ram Ram Siya Ram Siya Ram ताली को सेवा कर दे Siya Ram Siya Ram Ram Siya Ram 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 Siya Ram Siya Ram Siya Ram Siya Ram Ram Siya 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 Ram Shri Sitaram. परमाराध्य गंडकी नंदन भगवान श्री शालिग्राम को श्री चरण कमल में कोटि शरण प्रणाम। भगवान उमा महेश्वर श्री पशुपतिनाथ को श्री चरण कमल में कोटि शरण प्रणाम। श्री हनुमान जी महाराज राधा सर्वेश्वर भगवान को श्री चरण कमल में कोटि शरण प्रणाम। यज्ञमा अवाहित स्थापित देवी सत्ता पितृसत्तालाई नमन प्रणाम। मंचस्थ विराजमान श्रद्धेय आचार्यगण, प्रिय आत्मीय संगीतज्ञ बंधु, भावमयी मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जन वृंद, यहाँ वृषभेलाई प्रणाम। राधे श्याम, जय सिया राम। भगवान श्री राघवेंद्र को महती कृपा ले श्री पशुपतिनाथ भगवान को काखा में बसेरा दिव्य भूमि में बसेरा भक्तिपथ फाउंडेशन काठमांडू शाखा को आयोजना में हामीहरू श्री राम कथा श्रवण का लागि उपस्थित भएका छौं। यो दिव्य कार्यक्रममा पाल्नु भएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म कष्ट गर्नुभएका हजुरहरू सबैलाई म प्रणाम गर्न चाहन्छु। हाम्रो बीचमा सन्त भगवान पाल्नु भएको रहेछ। कबीर आश्रमबाट म उहाँलाई स्वागत गर्न चाहन्छु। भक्तिपथ फाउन्डेसनका केन्द्रीय उपाध्यक्ष पण्डित हरेकृष्ण सापकोटाजी पाल्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। अन्य विशिष्ट अतिथिहरूमा श्री राजानन्द माण्डव्यजीलाई पनि देख्दै थिएँ, उहाँलाई पनि स्वागत छ। अन्य म सबैको नाम लिन त अहिले समय छैन, रामको नाम लिन भनेर बसेका छौँ। थोरै मेरो मोनिटर बढाइदिनु होला। राम कथा नै किन? भागवत त खूब सुनियो। भागवतले
हामीलाई प्रेम सिकायो। कसरी कृष्णसँग प्रेम गर्ने, कसरी आफ्नो आराध्यलाई प्रेमले बाँध्ने। तर राम कथाले हामीलाई मर्यादा सिकाउँछ। तर कहिले कहिले यदि प्रेम मर्यादाबाट बाहिर गयो भने मामला गडबड हुन्छ। संसारमा जति पनि वस्तु छन् जबसम्म मर्यादामा छन् तबसम्म उनीहरूको पूजा छ। हामी गंगाजीको पूजा गर्छौं। गंगाजी स्नान गर्न भनेर हामीहरू यहाँबाट हरिद्वार पुग्छौं। नारायणीको स्नान गर्छौं। अब माघमा साली नदी जान्छौं स्नान गर्न, हो कि होइन? हामी नदीहरू कहाँ कहिलेसम्म जान्छौं? जबसम्म नदीहरू आफ्नो मर्यादामा बग्छन्, हो कि होइन? जबसम्म नदी दुईटा किनाराको बीचमा बग्छन् तबसम्म उसको मर्यादा छ र ऊ पूज्य छ। हामी यहाँबाट दौडी दौडी स्नान गर्न भनेर जान्छौं। अब सोच्नुहोस्, यदि नदीले आफ्नो मर्यादा त्यागिदियो, नदीमा बाढी आयो, बाँधलाई त्यो तटलाई नागेर यदि नदी बाहिर बग्न थाल्यो भने हामी नदी कहाँ जान्छौं? नदीमा पुगेका पनि भाग्छौं, बचाओ बचाओ या डुबिनी भैया, हो कि होइन? हामी नदी कहाँ तबसम्म जान्छौं जबसम्म नदी आफ्नो मर्यादामा बग्छ। हामी कुनै व्यक्ति कहाँ, कुनै इष्ट कहाँ, कुनै गुरु कहाँ, कुनै सन्त कहाँ तबसम्म जान्छौं जब उस आफ्नो मर्यादामा जबसम्म रहन्छ। नदीले आफ्नो मर्यादा तोड्ने बित्तिकै नदीमा स्नान गरेर म पवित्र हुन्छु भनेर परिकल्पना गरेर गएको व्यक्ति पनि नदीमा नपुगी फर्किन्छ, किनभने नदीले आफ्नो मर्यादा त्यागिदियो, तटबाट बाहिर निस्क्यो। मर्यादा हीन भएपछि पूज्य पनि अपूज्य हुन्छ, श्रद्धेय पनि अश्रद्धेय हुन्छ, सम्माननीय पनि आफ्नो सम्मानबाट हट्छ। त्यो मर्यादाले समाजलाई बाँधेर राखेको हुन्छ। मैले निवेदन गर्दै थिएँ, व्यक्ति कहिलेसम्म पूजनीय हुन्छ? जबसम्म ऊ मर्यादामा रहन्छ। कृष्णले समाजलाई प्रेम सिकाए, रामले समाजलाई मर्यादा सिकाए, नैतिक शिक्षा सिकाए, ज्ञान सिकाए, सम्मान सिकाए, पर्यावरण को रक्षा सिकाए, प्रकृति को रक्षा सिकाए। राम को जीवन में के छैन? राम को जीवन में हजुरहरूले ध्यान दिनुभयो भने के छैन? राम को जीवन में त्याग छ। राम कथा में राज्य को लोलुपता छ, रावण को अहंकार छ, सबरी को प्रेम छ, ऋषिहरु को तप को अभिमान छ। एउटा राम कथा में भाई भाई को प्रेम छ, भाई भाई को विद्रोह छ, दुईटै छ। विभीषण र रावण पनि यही छन् र भरत र राम पनि यही छन्। भाई को प्रेम को कथा छ, प्रकृति नदी को रक्षा को कथा छ, केवटा बोटे को कथा छ। एउटा राम कथामा व्यक्ति को जीवन में आवश्यक पर्ने संपूर्ण कुरा छ। कसरी जीवनलाई व्यवस्थित गर्ने, कसरी जीवनलाई राम्रो बनाउने, नैतिक आचरणवान बनाउने, यो सम्पूर्ण कथा राम कथामा छ। त्यसैले यो पटक हामीहरूले राम कथाको आयोजना गर्नु र प्रचार गर्यौं युवाहरूका लागि राम कथा। अब युवाहरूको उपस्थिति छ अलिअलि, अब हजुरहरूलाई नि बढाबढी भन्न अलि मिल्दैन। जय श्री राम, जय श्री राम, जोडले भन्नु एकपटक। हाम्रो आमा बल्ल 90 वर्षकी हुनुभएको छ, अझै जवानै हुनुहुन्छ हैन आमा?
भक्तिपद युवाको अवसर स्थिराउनु पर्यो आमाले अब। युवाहरूको उपस्थितिका लागि हामीहरूले आह्वान गरेका हौँ र केही आउँदै हुनुहोला, कतिले विभिन्न सोसल साइट्सहरूबाट हेर्दै हुनुहोला, ठिक छ। तर यो वास्तवमा यो कथाको आयोजना कसरी कृष्णको प्रेम सँगसँगै रामको मर्यादालाई पनि लिएर हाम्रो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, राम कृष्ण दो एक है, इनमें नहीं निमेष, एक के नयन चपल है, एक के गंभीर विशेष। राम र कृष्णमा भेद छैन, सानो अन्तर के छ भने एकजना चञ्चल छन्, जसको दर्शन गर्ने बित्तिकै, जसको कथा सुन्ने बित्तिकै वृन्दावनका आरण्यमा नृत्य गर्न मन लाग्छ, त्यो कृष्ण हुन्। जसको कथा सुनेपछि व्यक्ति स्वयं मर्यादामा रहन सक्छ। भाइको कर्तव्य के, दाजुको कर्तव्य के, पिताको कर्तव्य के, पत्नीको कर्तव्य के, पुत्रको कर्तव्य के, जो कर्तव्य बोध निष्ठामा व्यक्ति आउँछ ती राम रामको हुन्। रमन्ते योगिनः हृदय यस्मिन् स राम, जो योगीहरूका हृदयमा रमण गर्नुहुन्छ, या योगीजन जसको ध्यानमा रमण गर्छन् ती राम हुन्। अंग्रेजीमा भनौँ, रामको स्पेलिङ के हुन्छ? RAM, राम। एकजना व्यक्तिले भने माने यो आर्यन को के अर्थ लाग्छ? मैले भने संस्कृतका पण्डितहरूले के अर्थ लगाउनु त्यही पनि लगाउन मन लागिहाल्यो। के भने आर भनेको राइट, ए भनेको एक्सन, एम भनेको मैन, राइट एक्सन मैन, जसले गरेको कहिल्यै गलत हुँदैन, उ राम हो। रामो विग्रहवान धर्म, यो स्वयं धर्मको प्रतिमूर्ति छ, जसमा धर्म विद्यमान छ, उनी राम हुन्। कसैले चर्चा गर्नु, धर्मको पूजा गर्नु पर्यो, अधर्मको पराजय गर्नु पर्यो, धर्मको जय गर्नु पर्यो। कसको जय गर्ने? धर्मका सम्पूर्ण लक्षणले युक्त भएको व्यक्ति संसारमा को छ? महर्षि वाल्मीकिले भन्नुभयो, राम छन्। राम कथाका मुख्य कवि हुनुहुन्छ तुलसीदास जी। भारतका प्रसिद्ध सन्त तुलसीदासले अवधी भाषामा रामायण लेखेर, जसरी नेपाली भाषामा श्री भानुभक्तजीले रामायण लेखेर आदिकवि भानुभक्तले जनजनसम्म राम कथा पुर्याउनु भयो, त्यसरी नै भारतमा तुलसीदासजीको बडा नाम आउँछ। आदिकवि वाल्मीकि जी महाराज तपस्वी सन्तले पनि श्रीमद् वाल्मीकि रामायण बडा सुन्दर ग्रन्थ लेख्नुभयो। रामायणका अनेक ग्रन्थ छन्, आध्यात्म रामायण, वाल्मीकि रामायण, भानुभक्त कृत रामायण, तर बेसमा श्री वाल्मीकि जीले लेखेको रामायण छ। आदिकवि वाल्मीकि हुन्, तर कसैले भन्दै थियो कि रामकथा वाल्मीकि भन्दा पहिला कसैले गाएन, कि रामकथाको गुरु परम्परा श्रीमद् वाल्मीकि जीबाट मात्र सुरु हुन्छ। त मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, रामायणका आदि कवि त वाल्मीकि हुन्, तर अनादि कवि भगवान पशुपतिनाथ हुनुहुन्छ। भगवान शंकरले उमा कहूं मैं अनुभव अपना, उमा कहूं मैं अनुभव हर भजन जगत सब सपना, बिनु हरि भजन जगत सब सपना। भगवान शंकरले माता पार्वतीलाई भन्नुहुन्छ, हे उमा, मेरो जीवनको अनुभव सुन्छौ,
એટલે કે અનુભવ છે મહારાજ, એટલે बिना हरि भजन, बिना श्री राम को भजन जीवन सब व्यर्थ છે. अब राम कथा को प्रथम दिवस तो मैं यहाँ वाले पहला राम को महत्व बुझाऊं छु आए, किनभने राम को महत्व बुझ्यो भने मात्रै राम कथालाई बुझ्न सकिन्छ के. इम्पोर्टेन्ट थाहा हुनु पर्यो नि. मान्नुहोस् हजुरहरू कुनै चोकमा लड्नु भयो, गल्तीले घाउ चोट लाग्यो, त्यहाँ अगाडिबाट एकजना डाक्टर अलिकति फर्स्ट एड को सामान लिएर निक्लिए. यदि हजुरलाई त्यो व्यक्ति डाक्टर हो भन्ने थाहा छ भने हजुर रोक्न सक्नुहुन्छ, डाक्टर साहब मेरो चोट अलिकति ठिक गरिदिनु भन्न सक्नुहुन्छ. यो कति बेला, जति बेला हजुरलाई थाहा हुन्छ कि अगाडिका व्यक्ति डाक्टर हो. राम कथा त सुन्न आयो, तर रामलाई चिन्नु त पर्यो. यदि रामलाई चिन्न सकिएन भने त कसरी त्यसको फाइदा लिन सक्छौं. गुरु परम्परामा राम कथाको गुरु परम्परा, राम कथा कस कसले सुन्नुभयो, कस कसले सुनाउनुहुन्छ भन्ने कुरामा भगवान शंकर अनि माता पार्वतीको नाम सबैभन्दा पहिला आउँछ. शंकरजीले जप गर्ने नाम नै राम हो. तर कहिले कहिले म के देख्छु भने, अन्यथा नलिनु होला, कहिले व्यक्तिहरूले शिवजी बनाउँछ झाँकी हकीमा आदि आदि. कहिले कहिले शंकरजी बनाएर बडा जटावटा भस्म उसमा सब लेपन गरेपछि ध्यानमा आउने ओम नमः शिवाय भन्छ. शिवजीले त आफ्नै नाम किन जप गर्नुहुन्थ्यो र, किन हामीले पो जप गर्ने हो. कहिले कहिले यस्तो देख्नुभयो होला हजुरले पनि, शिवजी भनेको व्यक्तिले ओम नमः शिवाय. शंकरजीले राम नाम जप गर्नुहुन्छ. भगवान श्री रामले माता सीताको खोजीमा जब लंकापति रावणसँग युद्ध गर्ने निर्णय गर्नुभयो, तब दक्षिण भारतमा समुद्रको तटमा भगवान शिवको शिवलिङ्ग स्थापना गरेर त्यसपछि पूजन गर्नुभयो र भगवान शंकरको नाम राख्नुभयो रामेश्वर. 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग पर्छ रामेश्वरम. त्यसपछि सन्तहरूले चर्चा गरे, यो नाम बडा अटपटा भयो. संस्कृतमा त दुईटा अर्थ लाग्ने भयो यसको. त के अर्थ लाग्छ? यो रामेश्वरम भनेको त राम जसको ईश्वर हो वो पनि रामेश्वर, जस जो रामको ईश्वर हो वो पनि रामेश्वर. भगवान शंकरले भन्नुभयो जसको ईश्वर राम हो ऊ रामेश्वर. भगवान रामले भन्नुभयो उल्टो भयो, जो रामको ईश्वर हो ऊ रामेश्वर. देखो त्यो प्रेम छ शिव अनि राममा, त्यो महिमा छ. मैले भने नि अंग्रेजीमा राइट एक्सन, यसको प्रत्येक एक्सन राइट हुन्छ, रङ हुँदै हुँदैन. उसले कसैले सोध्नु पर्यो एम आई राइट अर रङ भन्नु पर्यो भने एम आई राइट अर राइट भनेर सोध्नु पर्यो. रङ भन्ने अप्सन छैन त्यहाँ. एम आई राइट अर राइट, या यु आर अलवेज राइट. तो महाराज श्री राम कथा, राम नाम को चर्चा गरौँ आज. राम को मैले दुई तीनटा अर्थ भनिसकेँ. एउटा त धर्मको मूर्तिमान स्वरूप राम, अर्को मैले भनिसकेँ जिसका प्रत्येक कर्महरू कृत्यहरू समाजका हितका लागि छन्, ठीक छन् ती राम. एउटा जो योगीहरूको हृदयमा रमण गर्छन् तिनी राम. एकजना व्यक्तिले महाराजजी बडा चर्चा त गर्नुभयो, तर राम नामको यति महिमा, यसको पनि प्र्याक्टिकली कुरा छ. दुईटा अक्षरको नाम, कतिवटा अक्षर? दुईवटा अक्षर, रा अनि म. त्यो दुईटा अक्षरको नामले के हुन्छ?
हजुर भन्नुहुन्छ राम राम जप, राम राम जप। यो राम नाममा त केवल 2वटा अक्षर छन्। यो 2वटा अक्षरको नामले हाम्रो जीवनमा कसरी परिवर्तन लिएर आउन सक्छ? न के पछिल्ला मैले सुनाउने गरेका प्रसंग पनि म आज फेरि जोड्न चाहन्छु, किनभने मौका छ जोड्ने। एकजना पढे लेखेका विद्वान व्यक्ति, ध्यान दिएर सुन्नु होला, पढे लेखेका विद्वान व्यक्ति एकजना साधु कहाँ गए। साधुलाई गएर भने, प्रभु केही गुमुड कुरा सिकाउनुहोस्, केही दिव्य कुरा सिकाउनुहोस्। साधुले भन्नुभयो, राम नाम जप गर्नु भवसागर तर्नुहुन्छ। उनी पहिलादेखि नै गुरु थिए। ध्यान दिनु होला, क्याम्पस पढाउने व्यक्ति क्याम्पस पढाउन छोडेर जानुभएका। अरे यो त सामान्य राम नाम जप भनेर त सामान्य व्यक्तिहरूलाई सुनाउने कुरा हो। म त प्रोफेसर, म जस्तो प्रोफेसरलाई त कुनै विशेष कुरा भन्नुहोस् न। फेरि साधुले भन्नुभयो, प्रोफेसर साहब राम भन्नुहोस् पुग्छ। प्रोफेसरले फेरि भने, राम भनेर कसरी पुग्छ? 2वटा अक्षरको नाममा के छ? साधुले भन्नुभयो, अच्छा केही छैन। चुप! के भन्नुभयो? चुप! अब सोच्नुहोस्, भरि सभामा यति मान्छे अगाडि बस्नु भएको छ, यति सबैको अगाडि कसैले हजुरलाई जोडेर चुप भन्यो, के हुन्छ? रिस उठ्छ कि उठ्दैन? अच्छा जोगी, खूब बाबाजी भनेर यत्रो फलफुल लिएर भेट्न आएको तिमी त 1 नम्बरका पाखण्डी। यत्रो मान्छेको अगाडि म जस्तो शिक्षकलाई, रिटायर्ड प्रोफेसरलाई चुप भन्ने? महाराज पिट्न भनेर दौडिए, पिट्न भनेर दौडिए। अब साधुले सान्त्वना दिए, प्रोफेसर साहब चिल गर्नु, चिल। के भयो यस्तो? साधुका शिष्यहरूले प्रोफेसरलाई समाते, शान्त गराएर बसाले। ध्यान दिएर सुन्नु होला। साधुले भन्नुभयो, प्रोफेसर साहब एउटा कुरा प्रश्न गरौँ? बोले, हाँ गर्नुहोस्। यो भर्खर यो फलफुल हजुरले लिएर आएको होइन मलाई भेट्न? बोले, हाँ हो। यो फलफुल हजुरले लिएर आएको? बोले, हाँ। अनि यो दक्षिणा जुन खाममा छ यो? बोले, यो पनि मैले लिएर आएको। 5 मिनट पहिला आएर खाममा दाम राखेर हातमा फल लिएर मलाई ढोग्ने मान्छे अहिले मलाई घाँटी समात्न आउनु भएको छ, पिट्न आउनु भएको छ। बोले, महाराज हजुरलाई साधु भनेर आएको, तर हजुरले त मेरो अपमान गरिदिनु भयो। सन्तले भन्नुभयो, के गरे मैले? प्रोफेसरले भन्नुभयो, हजुरले चुप भन्नुभयो। साधुले प्रश्न गर्नुभयो, प्रोफेसर साहब चुपमा कतिवटा अक्षर थिए? चुप अनि 2 अक्षरको चुप शब्दले मेरो पूजा गर्दै गरेको हजुरलाई मलाई पिट्न भनेर उद्यम गरायो। हजुरको मानसिक स्थिति यति छिटो परिवर्तित गरिदियो। सोच्नुहोस्, सामान्य शब्दले त हाम्रो हृदयको गतिलाई, हामी भित्रको हार्मोन्सलाई यति इफेक्टिभ पार्दो रहेछ भने राम नामले त जीवन नयाँ पार्दछ। राम नाम सुसुप्त अवस्थामा रहेको बुद्धिलाई यदि जगाउन पर्यो भने ध्वनिले काम गर्छ। त्यो ध्वनिको अनि हाम्रो इन्द्रियको बडा गहिरो नाता हुन्छ। ध्यान दिएर सुन्नु होला। जस्तै हामी सुतेका छौँ, निदाएका छौँ, निन्द्रा अवस्थामा रहेको बेलामा
कसैले आवाज नगरी ड्याङडुङ नपारिकन हामीलाई उठाएर लगेर बाहिर कोही कोहीलाई त फ्याँके पनि थाहा पाइँदैन होइन कोही कोही त पाइन्छ हो कि होइन तर त्यति निदमा रहेको बेलामा पनि कसैले कि भाँडा खसाल्यो भने हाम्रो निद खुचै खोल्दैन म प्र्याक्टिकली विज्ञान सम्मत कुरा गर्दैछु ध्यान दिएर सुन्नु होला र मेरो कुरामा हजुरलाई चित्त बुझेन भने यो कथा विश्राम भएपछि हजुरले प्रश्न पनि गर्न सक्नुहुन्छ मसँग गुरुजी हजुरले भनेको यो विज्ञान सम्मत भएन म प्र्याक्टिकली कुरा गर्छु र हजुरका लागि प्रफिटेबल कुरा गर्छु मलाई थाहा छ समयको महत्त्व हजुरहरू आफ्नो यति व्यस्ततम समय निकालेर यहाँ पाल्नु भएको छ त समयको महत्त्व म बुझ्छु तर सँगसँगै मैले भनेको पनि हजुरले बुझ्नु प्रयास गर्नु म चाहन्छु मैले यहाँबाट दिएका कुरा हजुरको हृदयसम्म पुगोस् कहिले कहिले हामी जब निदमा हुन्छौँ बिहान एउटा अलार्मको आवाजले हामीलाई जगाइदिन्छ म प्रायः सब भन्ने गर्छु सबै कथामा हजुरले सुन्नु भएको पनि छ होला प्रत्यक्ष नसुने युट्युबहरूमा कथामा सुन्नुभयो होला म भन्ने गर्छु कि जब कुनै गीत बज्छ त्यो गीतसँग हाम्रो सम्बन्ध नभए पनि हाम्रो हातहरू आफै हल्लिन थाल्छ कहिले काहीँ आमाहरू रेडियोमा गीत सुन्दा सुन्दै आँखाबाट आँसुका बुँद खस्छ जबकि हामीसँग कुनै अप्रिय घटना भएको छैन बाटोमा हिँड्दै गर्दा नौमती बज्यो भने हामीले चालै नपाइकन यी हातहरू आफै हल्लिन्छन् हो कि होइन प्र्याक्टिकल कुरा किनभने हाम्रो शरीर हाम्रो इन्द्रिय त्यो ध्वनिसँग कनेक्टेड हुन्छ जब कनेक्सन फिट बस्छ नि अनि हाम्रा शरीरहरू आफै हल्लिन थाल्छ कसैको वचन सुनेर हामीलाई रिस उठ्छ ध्यान दिनु होला एकजना व्यक्तिले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो यति धेरै आयोजनाको आवश्यकता के थियो कि हजुरले बसेर बोल्दैमा कसैको जीवनशैली कसरी परिवर्तित हुन सक्छ सज्जन वृन्द सायद हामीले बुझ्न अलि बेर गर्यौं वास्तवमा व्यक्तिको मनस्थिति केवल वाणीले मात्रै बदलिन्छ हामी भन्ने गर्छौं नि हामीलाई रिस उठ्यो रिस उड्दा उड्दै कसैलाई थप्पड हाल्यो भने त्यो थप्पड त त्यो व्यक्तिले एक दिनमा बिर्सिन सक्छ अप्रिय वाणी बोल्यो भने मनमा यस्तो गाँठो पर्छ 15-20 वर्षमा पनि फुट्दैन हो कि होइन यसैले संत कबीरले भने ऐसी वाणी बोलिए मन का आपा खोए औरन को शीतल करे और आपहु शीतल हो यस्तो शब्दको प्रयोग होस् जीवनमा आजकल त्यस्तो हुँदैन आजकल कस्तो हुन्छ भनौं यस्तो वाणी बोल्नुहोस् यस्तो वाणी बोल्नुहोस् विष्णुजी यस्तो वाणी बोल्नुहोस् तुरंत झगड़ा होस् यस्तो वाणी बोल्नुहोस् तुरंत झगड़ा होस् तर प्रभु पशुपतिनाथ म भन्दा तगडा झगडा भन्छ चौपट मार्छ झगडा त हो ठिकठाक छ तर झगडा पछि तगडा पर्यो भने तपाईहरुले भाग्नु पर्यो ऐसी वाणी बोलिए मन का आपा खोए यस्तो वाणी बोल्नुहोस् कि व्यक्तिलाई हजुरको वाणीले शीतलता प्रदान गरोस् यस्तो वाणी बोल्नुहोस् कि हजुरको मनमा पनि कुनै अग्नि दल्किरहेको छ अघिल्लो व्यक्तिको मनमा कुनै पीडाको आगो छ भने त्यो पीडाको आगो पनि शान्त होस् किनभने यो विज्ञान सम्मत छ कि हाम्रो मनको स्थिति परिवर्तित भएपछि जीवनको परिस्थिति आफै परिवर्तन हुन्छ पश्चिमा विज्ञानले
युरोप अमेरिकातिर आजको समयमा सबैभन्दा ठुलो प्रब्लम के थाहा छ हजुरहरूलाई? हेल्थ प्रब्लम, डिप्रेसन, निद लाग्दैन, औषधि महाराज किनेर सुत्छ। औषधि किनभने पश्चिमी संस्कृतिले अहिलेको विज्ञानको प्रगतिको विरोधी होइन। यदि प्रगति हुने थिएन भने त मेरो आवाज हजुर कहाँसम्म कसरी पुग्ने थियो? प्रगतिको म विरोधी होइन, तर हामीहरूले हाम्रो संस्कृतिले चौकोडीय डेभलपमेन्टको कुरा गर्छ महाराज। एक कोणबाट हेर्दैन। पश्चिममा भौतिक सुख सुविधा बढाइयो, शरीरका लागि विभिन्न साधनहरूको प्रयोगको बारेमा सिकाइयो, तर हाम्रो पूर्वीय दर्शनले केवल हजुरको शारीरिक प्रगतिको नभएर हजुरको मन, बुद्धि, आत्मासम्म कुरा गर्छ। शरीर, मन, बुद्धि, आत्मा, चौकोडीय महाराज डेभलपमेन्ट, चौकोडीय विकासको कुरा गर्छ हाम्रो पूर्वीय दर्शनले। शरीर सुखी हुनुपर्छ, ठिक छ, आई एग्री, तर कहिलेकाहीँ शरीर मात्र सुखी भएर व्यक्तिले शान्ति पाउँदैन। ध्यान दिएर सुन्नु होला, म के निवेदन गर्न चाहँदैछु यहाँसँग। शरीर त सुखी छ, शरीरलाई सुखी पार्न के चाहिन्छ? बढिया गाडी, बढिया भोजन, कपडा, शरीर सुखी छ। बढिया कमाई पनि गरियो, बढिया भोजन पनि गरियो, तर महाराज राति सोफामा गएर बसेको निद लाग्दैन, तनावै तनाव छ। ध्यान दिएर सुन्नु, बिस्तारामा महाराज कोल्टे फेरि रात निक्लिन्छ, निद लाग्दैन कि शरीरको व्यवस्था कम थियो? न, शरीरको व्यवस्था त पूर्ण थियो, तर मनको व्यवस्थामा कमजोरी आयो। राम कथाले हजुरको मनको व्यवस्थापनको कुरा गर्छ, केवल भौतिक शरीरको व्यवस्थापनको होइन, मनको व्यवस्थापनको कुरा। मन मात्रै भएन, मनबाट अलिकति माथि जाउँ, हजुरको बुद्धिको व्यवस्थापनको कुरा गर्छ। यो दर्शनलाई, यो विज्ञानलाई बुझ्ने प्रयास गर्नु पर्छ। सामान्य कुरा भनेको छैन। अहिलेको व्यक्तिहरू केवल शरीरसँग मात्र सीमित भएका छन्। शरीरलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो कपडा लगाउने, चटक्क परेर अफिस जाने, आमा दिदी बहिनीहरू अलिकति डेन्टिङ पेन्टिङ बाहिरबाट गरेपछि त्यसै राम्ररी भइहालिन्छ, अनि महाराज अफिससम्म जाने, जो शरीरको व्यवस्थापनको कुरा छ। तर पूर्वीय दर्शनले मनको व्यवस्थापनको कुरा गर्छ। हामी घरको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा गर्छौँ। घरको वातावरण नै मिलेन, यहाँ त हल्ला गुल्ला भयो, यसो भयो उसो भयो, ठुल्लाई रिसाउनु भयो, मैले दिदी खुसाउनु भयो भन्यो, ध्यान दिनु। हामी घरको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा गर्छौँ। श्री राम कथाले हजुरको मनको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा गर्छ। अन्तर सुन्नुहोस्, विविधता हेर्नुहोस्। म भन्ने गर्छु, गुरु पनि साहेबजी, गुरु पनि ब्युटिशियन जस्तै हो। संस्कृतमा ब्युटिशियनलाई भनिन्छ प्रसाधन विशेषज्ञ, सजाउन जानेको के प्रसाधन विशेषज्ञ, सजाउन जानेको। फरक यति हो, ब्युटिशियनले हजुरको अनुहार सजाउँछ, गुरुले हजुरको मन सजाउँछ। हजुरको व्यक्तित्व सजाउँछ, हजुरको बुद्धि सजाउँछ। हामी चौकोडीय विकासको कुरा गर्दैछौँ। शरीरको विकास, शारीरिक विकास भयो, त्यसपछि माथि मनको विकास। मनको विकास भएपछि बुद्धिको विकास। मनले एक्सपेक्टेसनहरू लिएर आउँछ, मन प्रपोजल लिएर आउँछ। ध्यान दिनु होला, मन भनेको को हो? मन प्रपोजल ल्याउने र बुद्धि डिसाइड गर्ने। अन्तर छ। ठुलो अफिसर सिग्नेचर गर्ने, यस कि नो। मन भन्दा स्वस्थ मानव बुद्धिलाई, किनभने बुद्धिले डिसाइड गर्छ। त्यो बुद्धि कस्तो बनाउने छ? शरीरको व्यवस्था त भयो, तर बुद्धि कस्तो छ? करप्ट छ। ए महाराज,
घुस लिए पनि हुन्छ, घुस दिए पनि हुन्छ, मेरो काम बन्नु पर्यो, देश जाओस् चुलामा भन्ने बुद्धि भयो भने त बेकार भयो। ध्यान दिएर सुनौ, राष्ट्रहितमा निर्णय लिन सक्ने खालको बुद्धिको व्यवस्थापन पनि पूर्वीय दर्शनबाट मात्र सम्भव छ, राम कथाबाट सम्भव छ। बुद्धिको परीक्षा राम कथाबाट हुन्छ। देश प्रेम कसरी आफ्नो राष्ट्रको हित गर्ने, कसरी वन जंगल जोगाउने, कसरी माटोसँग माया गर्ने, यो कुरा राम कथा सिकाउँछ। राम कथामा प्रसंग आउँछ, भगवान श्री रामले रावणको वध गर्नुभयो, लक्ष्मणले लंकामा प्रवेश गरे, चौतर्फीहरूको वाह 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 वाह, क्या सुनै सुनको लंका छ, यता सुन छ उता सुन छ, ओहो सुनका डिब्बा, सुनका घर, सुनका पलक, सुनका गाडी, सुनै सुन छ। लक्ष्मणले भने अयोध्यामा त ढुङ्गा र माटाका महल छन्, यो सुनको महल, यो सुनको देश, सुनको राज्य लंका, दाजु अब हाम्रो केन्द्रीय राजधानी यही बनाउनु पर्छ, यो लंकालाई बनाउनु पर्छ। भगवान श्री रामले भन्नुभयो, लक्ष्मण अपि स्वर्णमयी लंका ममे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे लक्ष्मण, देश प्रेम यही छ। भले यो लंका सुनले सजिएको छ, यहाँ सुन भरिएको होला, मेरो घरमा नुन पनि नहोला, तर नुन नभएको घर सुन भएको अर्काको देश भन्दा राम्रो हुन्छ। अर्काको भूमि भन्दा राम्रो हुन्छ। जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसी। जन्म दिने आमा अनि जन्मभूमि स्वर्ग भन्दा श्रेष्ठ हुन्छ। त्यसैले म आजका युवाहरूलाई निवेदन गर्न चाहन्छु, आफ्नो आमालाई श्रृंगार्न यही माटोमा रगत बगाऊ, यही माटोमा पसिना बगाऊ। किनभने हामीले समाजमा देख्यौं नि त, राम कथाले के सिकायो? राम कथाले हामीले सिकाउँछ, आफ्नो माटोसँग प्रेम गर, आफ्नो देशसँग प्रेम गर। जागलम कचम कहे नौजवान हो, नौजवान हो, अपने ढंग दे नया रंग दे, देश स्वीकारना। जागलम कचम कहे नौजवान हो, नौजवान हो, अपने ढंग दे नया रंग दे, देश स्वीकारना। जागलम कचम कहे नौजवान हो।
राग लंक चमक है नौजवान આપણે ઢંગલે નયા રંગ દેશ સિંગાર નહીં